नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। कानून निर्माणमा कीर्तिपुर नगरपालिकालाई सफलता। 77 वटा कानून बनाएर कार्य सम्पादन गरिँदै कानूनी शासन कायम भएको दावी। दुई 282 स्थानीय तहमा अझै पुगेन विद्युत। 471 स्थानीय तह भने झिलिमिली। कर्णालीमा विद्युत पुर्याउँदा आर्थिक भार बढ्ने। जुम्लाको तिला गाउँपालिकाका 30 गाउँ छाउगोठ मुक्त। लुम्सेरा र थापा गाउँ पनि चाँडै हुने। छाउगोठमा बसेको पाइए सेवा सुविधाबाट वञ्चित गरिने। र बैतडीमा सवारी दुर्घटना हुने क्रम बढ्यो। सरकारवाला निकायले ध्यान नदिएकोमा गुनासो। दुर्घटना न्यूनीकरणमा स्थानीय सरकारले पहल गर्नुपर्ने नागरिकको सुझाव। पालिका खबर अब विस्तारमा। मुलुकको शासन सत्ता जोसुकैले चलाए पनि नागरिकमा अनुशासन कायम गराउने भनेको नियम र कानूनले हो। लोकतन्त्रको सुनिश्चितता भए पनि कानूनको अधीनमा रहेर कार्य सम्पादन गराउनु पर्दछ। तर त्यतिले मात्रै पनि पुग्दैन। कानूनको सही पालना भए नभएको हेर्ने निकाय पनि आवश्यक पर्दछ। मुलुक संघीय संरचनामा रूपान्तरण भएसँगै अहिले कानूनी राज्य स्थापना गराउने दायित्व 3 तहको सरकारमा आइपुगेको छ। 20 वर्षपछि सम्पन्न स्थानीय तहको निर्वाचनबाट छानिएका जनप्रतिनिधिले यही कार्यभार बोकेर 77 जिल्लाका 753 स्थानीय तहमा पुगेर सिंहदरबारको अधिकार बाँडिरहेका छन्। तर त्यसरी अधिकार बाँडफाँड गर्न पनि कानून, नियम र मापदण्डको आवश्यकता पर्दछ। आफ्नो 5 वर्ष कार्यकालको समयमा जनप्रतिनिधिले यसरी नै कानून निर्माण गरेर नागरिकलाई सही ढङ्गले कार्य सम्पादन गर्दै आएका छन्। यसरी कार्य सम्पादन गर्ने क्रममा काठमाडौँको कीर्तिपुर नगरपालिका अब्बल साबित भएको छ। पालिका खबरका लागि केश राउजीको रिपोर्ट। कीर्तिपुर नगरपालिकाले हालसम्म 77 वटा कानून निर्माण गरेको छ। जनप्रतिनिधि निर्वाचित भएर आएसँगै प्रत्येक आर्थिक वर्ष कानून निर्माण गर्दै आएको पालिकाले सबैभन्दा धेरै कानून कार्यकालको दोस्रो वर्षमा बनाएको थियो। नगरपालिकाले उपलब्ध गराएको विवरण अनुसार आर्थिक वर्ष 2074-75 मा 12 वटा कानून पालिकाबाट निर्माण भएको थियो। कानून बनाउँदै जाँदा काम गर्न सहज भएसँगै पालिकाले विकास निर्माणमा जोड दिए जसरी नै कानून बनाउँदै लाग्यो। त्यसपछि आर्थिक वर्ष 2075-76 मा 26 वटा कानून बनाउन सफल भयो। त्यसपछि आर्थिक वर्ष 76-77 मा 17 वटा, आर्थिक वर्ष 77-78 मा 15 वटा कानून बनाएर पालिकाले आफ्नो कार्य सम्पादनलाई सहज बनाउँदै लाग्यो। अन्तिम कार्यकालसम्म आइपुग्दासम्म पनि पालिकाले कानून निर्माणलाई प्राथमिकता राखेको पाइन्छ। आर्थिक वर्ष 78-79 मा 7 वटा कानून बनाएर पालिकाभित्र कानुनी शासनको स्थापना गर्न सफल भएको छ। 4 वर्षमा हामीले ऐन कानुनहरू हेर्यौं भने हामीले 50-55 वटा ऐन कानुनहरू बनेका छन्। त्यसमा चाहिँ अब हामीले चाहिँ ऐन को संग्रह नै बनाउने गरी हामी एउटै बुकमा निकाल्ने तयारीमा पनि छौं। हामीले जति बेला जुन काम गर्नको लागि आवश्यकता पर्छ हामीले नीति नियम बनाउँदै अगाडि बढाउँदै काम गर्दै गरेर चाहिँ बनाएका छौं। कीर्तिपुर नगरपालिकाको चाहिँ सांस्कृतिक सम्पदा यो संरक्षित क्षेत्र घोषणा गर्ने कार्यविधि बनाएका थियौं। त्यो कार्यविधि पनि हामीले तत्कालै अब यो चाहिँ कार्यान्वयनको लागि भनेर अगाडि बढाएका छौं। आर्थिक वर्ष 2074-75 मा पारित ऐन, नियम र निर्देशिकाहरूको नामावली। ऐनहरू: कीर्तिपुर नगरपालिका शिक्षा ऐन 2074, कीर्तिपुर नगरपालिका सहकारी ऐन 2074, कीर्तिपुर नगरपालिकाको कृषि व्यवसाय प्रवर्धन ऐन 2074, कीर्तिपुर नगरपालिका न्यायिक समिति कार्यविधि सम्बन्धी ऐन 2074,
कीर्तिपुर नगरपालिकाको आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न बनेको ऐन 2074। नियमावलीहरू। कीर्तिपुर नगरपालिका कार्य सम्पादन नियमावली 2074। कीर्तिपुर नगरपालिका कार्य विभाजन नियमावली 2074। कीर्तिपुर नगर कार्यपालिकाको निर्णय वा आदेश र अधिकार पत्रको प्रमाणीकरण कार्यविधि संशोधन सहित नियमावली 2074। कार्यविधिहरू। कीर्तिपुर नगर कार्यपालिकाको बैठक सञ्चालन संशोधन सहित कार्यविधि 2074। कीर्तिपुर नगरपालिका नगरसभालाई व्यवस्थित गर्न बनेको नगरसभा सञ्चालन संशोधन सहित कार्यविधि 2074। मापदण्ड तथा आचार संहिता। कीर्तिपुर नगरपालिकाका पदाधिकारीहरूको आचार संहिता संशोधन सहित 2074। भवन तथा बाटो सम्बन्धी संशोधित मापदण्ड 2074। आर्थिक वर्ष 2075-76 मा पारित ऐन नियम र निर्देशिकाहरूको नामावली। ऐनहरू। कीर्तिपुर नगरपालिकाको आर्थिक ऐन 2075। कीर्तिपुर नगरपालिकाको विनियोजन ऐन 2075। कीर्तिपुर नगरपालिकाको आर्थिक ऐन 2076। विनियोजन ऐन 2076। प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2076। कार्यविधिहरू। कीर्तिपुर राजपत्र प्रकाशन सम्बन्धी कार्यविधि 2075। घ वर्गको निर्माण व्यवसाय इजाजत पत्र सम्बन्धी कार्यविधि 2075। सम्पत्ति कर व्यवस्थापन कार्यविधि 2075। विद्यालय व्यवस्थापन समिति गठन कार्यविधि 2075। स्वास्थ्य संस्था व्यवस्थापन तथा सञ्चालन कार्यविधि 2075। उपभोक्ता समिति गठन परिचालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2075। वडा स्तरीय बजेट परिचालन कार्यविधि 2075। नगर खेलकुद सञ्चालन सम्बन्धी कार्यविधि 2075। नगर विकास परिषद सञ्चालन कार्यविधि 2075। अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण कार्यविधि 2075। सार्वजनिक शौचालय निर्माण सञ्चालन र व्यवस्थापन मार्गदर्शन 2076। दलित विपन्न तथा महिला छात्रवृत्ति सम्बन्धी कार्यविधि 2076। एम्बुलेन्स सब वाहन सञ्चालन तथा सहयोग सम्बन्धी कार्यविधि 2076। शिक्षक कर्मचारी बाल विकास सहजकर्ताहरूको मिलान तथा काज व्यवस्थापन सम्बन्धी कार्यविधि 2075। असहाय विपन्न तथा न्यून आय उपचार तथा सहयोग सम्बन्धी कार्यविधि 2075। संस्था दर्ता सम्बन्धी कार्यविधि 2076। निर्देशिकाहरू। फोहोर मैला व्यवस्थापन तथा प्लास्टिक झोला प्रतिबन्ध सम्बन्धी निर्देशिका 2075। स्थानीय तहको सरकारबाट गरिने बजार अनुगमन निर्देशिका 2075। कीर्तिपुर नगरपालिका क्षेत्रको व्यवस्थित बस्ती विकास नियमन निर्देशिका 2075। बहाल बिटौरी कर असुली सम्बन्धी निर्देशिका 2075। कीर्तिपुर नगरपालिका क्षेत्रका सार्वजनिक सम्पत्तिको संरक्षण तथा व्यवस्थापन निर्देशिका 2075। आर्थिक वर्ष 2076-77 मा पारित ऐन नियम र निर्देशिकाहरूको नामावली। ऐनहरू। कीर्तिपुर नगरपालिकाको आर्थिक ऐन 2077। कीर्तिपुर नगरपालिकाको विनियोजन ऐन 2077। कीर्तिपुर नगरपालिकाको कर तथा गैर कर राजस्व सम्बन्धी ऐन 2076। नगर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2076। प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन राजपत्र 2076। कार्यविधिहरू। कीर्तिपुर नगरपालिकामा करारमा प्राविधिक तथा परियोजनामा कर्मचारी र सामाजिक परिचालक व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2076। शैक्षिक ऋण सम्बन्धी कार्यविधि 2076। स्थानीय विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 2076। कीर्तिपुर नगरपालिकाको घर बहाल कर कार्यविधि 2076। अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण कार्यविधि संशोधन सहित 2075। संस्था दर्ता सम्बन्धी कार्यविधि 2076। कन्टेजेन्सी कार्यविधि 2077। आकस्मिक कोष सञ्चालन कार्यविधि 2077। नियमावलीहरू। लेखा समिति कार्य सञ्चालन नियमावली 2076। सुशासन समिति कार्य सञ्चालन नियमावली 2076। निर्देशिकाहरू। ज्येष्ठ नागरिक परिचय पत्र वितरण निर्देशिका 2076। आर्थिक वर्ष 2077-78 मा पारित ऐन नियम र निर्देशिकाहरूको नामावली। ऐनहरू। कीर्तिपुर नगरपालिकाको आर्थिक ऐन 2077। कीर्तिपुर नगरपालिकाको विनियोजन ऐन 2077। कीर्तिपुर नगरपालिकामा कार्यरत कर्मचारीहरूको समायोजन सम्बन्धी व्यवस्था गर्न बनेको ऐन 2077। कार्यविधिहरू। ढुङ्गा बालुवा इँटा र डिपो जस्ता निर्माण सामग्री बिक्री वितरण र व्यवस्थापन कार्यान्वयन सम्बन्धी कार्यविधि 2078। करार शिक्षक तथा विद्यालय कर्मचारी नियुक्ति कार्यविधि 2077। शिक्षक दरबन्दी मिलान कार्यविधि 2077। पूर्व प्राथमिक विद्यालय सञ्चालन कार्यविधि 2077। कीर्तिपुर नगरपालिकाको संस्था दर्ता कार्यविधि 2077। बाल अधिकार समिति गठन तथा सञ्चालन कार्यविधि 2077। मेलमिलाप कार्य सञ्चालन कार्यविधि 2078। लैङ्गिक हिंसा निवारण कोष सञ्चालन कार्यविधि 2078। नीतिहरू। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण नीति 2076। विपद जोखिम न्यूनीकरण नीति 2078। निर्देशिकाहरू। बाल समूह सञ्जाल गठन तथा सञ्चालन निर्देशिका 2077। मापदण्डहरू। शहरी योजना तथा भवन निर्माण मापदण्ड 2076। आर्थिक वर्ष 78-79 मा पारित ऐन नियम र निर्देशिकाहरूको नामावली। ऐनहरू। कीर्तिपुर नगरपालिकाको आर्थिक ऐन 2078। कीर्तिपुर नगरपालिकाको विनियोजन ऐन 2078। कीर्तिपुर नगर सांस्कृतिक संरक्षित क्षेत्र सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2078। कार्यविधिहरू। अटो रिक्सा कार्यविधि 2078। कीर्तिपुर नगरपालिका सामाजिक परिचालक कर्मचारी व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2078। कीर्तिपुर नगरपालिका सौगात गृह सञ्चालन कार्यविधि 2078। निर्देशिकाहरू। स्वास्थ्य संस्था सञ्चालन स्वीकृति र नवीकरणको मापदण्ड तथा प्रक्रिया सम्बन्धी निर्देशिका 2078।
कानुन गतिशील दस्तावेज हो, समयानुकूल परिवर्तन गर्दै लैजान पनि सकिन्छ। तर अहिले धमाधम कानुन निर्माणमा स्थानीय सरकारले मुख्य समय खर्चदा अब आउने नयाँ नेतृत्वलाई काम गर्न भने सजिलो हुनेछ। 20 वर्षपछि सम्पन्न निर्वाचनबाट गाउँ गाउँमा सिंहदरबारको अधिकार लगेका जनप्रतिनिधिलाई काम गर्न पनि कानुनले गर्दै सजिलो भएको थियो। तर सङ्घीय सरकारको अकर्मण्यताले भने अझै पनि थुप्रै अधिकारसँग जोडिएर आउने कानुन बनाउन भने स्थानीय सरकार असफल हुँदै आएका छन्। देशभर कुल 90% जनतामा आधारभूत बिजुली सुविधा पुगेको दावी सरकारले गर्दै आएको छ। आगामी 2080 सालभित्र सबै स्थानमा बिजुली पुर्याउने लक्ष्य पनि लिएर अघि बढेको छ। तर गुणस्तरीय बिजुलीको उपलब्धताका लागि भने पछिल्लो समयमा उत्तिकै माग उठेको छ। भारतलाई बिजुली निर्यात गरिरहँदा देशका ग्रामीण भेग अझै पनि बिजुलीको पर्खाइमा छन्। स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर आएसँगै आफ्नो मातहतका घरधुरीमा बिजुली पुर्याएको दावी गर्ने गरेका छन्। नेपाल विद्युत प्राधिकरणले पनि 753 स्थानीय तहमध्ये 471 स्थानीय तहमा 100% विद्युत पहुँच पुगेको दावी गरेको छ। तर अझै पनि 282 स्थानीय तहमा विद्युत नपुगेको तथ्याङ्कले देखाएको छ। पालिका खबरका लागि एक रिपोर्ट। आउँदो 2 वर्षभित्र सबै नेपालीलाई विद्युत सेवा पुर्याउने सरकारको महत्वाकांक्षी योजना कार्यान्वयन हुने संकेत देखिएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार कर्णाली प्रदेशका 4 जिल्लामा विद्युत सेवा पुग्न सकेको छैन। ती जिल्लामा पनि छिट्टै केन्द्रीय प्रसारण लाइनको बिजुली उपलब्ध गराउने लक्ष्यका साथ काम भइरहेको छ। प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार कुल 753 मध्ये 471 स्थानीय तहमा 90 देखि 100% नै विद्युतीकरण भएको छ। यस्तै 113 स्थानीय तहमा 65 देखि 90% विद्युतीकरण भएको छ। 45 स्थानीय तहमा 35 देखि 65%, 63 स्थानीय तहमा 5 देखि 35 र 61 स्थानीय तहमा 5% हाराहारी बिजुली उपलब्ध छ। दिगो विकास लक्ष्यले निर्धारण गरेको क्षेत्रमध्ये ऊर्जाको उपलब्धता पनि महत्त्वपूर्ण रहेको छ। सरकारले सबैलाई ऊर्जाको पहुँच पुर्याउने लक्ष्य राखेको छ। विद्युत प्राधिकरणका अनुसार देशभर 62,18,395 घरधुरी रहेकोमा ती मध्ये कुल 89.70% घरधुरीमा बिजुली पुगेको हो। बिजुली पुगेको प्रदेशगत तथ्याङ्क: प्रदेश 1 मा 86.95%, प्रदेश 2 मा 99.66%, बागमतीमा 95.91%, गण्डकीमा 95.68%, लुम्बिनीमा 94.91%, कर्णालीमा 43.87%, सुदूरपश्चिममा 71.07%। यो विवरणका आधारमा प्रदेश 2 ले धेरै नै सफलता प्राप्त गरेको देखिन्छ भने कर्णाली प्रदेशमा अझै मेहनत गर्नुपर्ने देखिन्छ। प्राधिकरणले अधिकांश स्थानमा 11 र 33 केभी क्षमताका प्रसारण लाइन मार्फत बिजुली दिएको छ। ती प्रसारण लाइनको क्षमता वृद्धि गर्ने र ट्रान्सफर्मर थप क्षमताको राख्ने लक्ष्य साथ काम गरिएको छ। यसबाट गुणस्तरीय र भरपर्दो बिजुली उत्पादन हुनेछ। प्राधिकरणको विवरण अनुसार सिन्धुलीको फिक्कल र हरिहरपुर गढीमा बिजुली पुर्याउन अझै मेहनत गर्नुपर्ने देखिन्छ। काभ्रेको खानीखोला र महाभारतमा पनि बिजुली उपलब्ध गराउन प्राधिकरणलाई निकै मेहनत आवश्यक छ। धादिङको रुबी भ्याली गाउँपालिकामा विद्युतीकरणका लागि अझै केही समय लाग्ने देखिन्छ। गोर्खाको चुङ नुम्रीमा हालसम्म विद्युत पुग्न सकेको छैन भने धार्चेमा 15.18% मात्रै उपलब्ध छ। मनाङको नुर्फु अन्धकारमा छ भने नवलपुरको बुलिङटारका सबै घरधुरीमा बिजुली उपलब्ध गराउन थप मेहनत गर्नुपर्छ। हरेक स्थानीय तहमा ऊर्जाका योजनाहरू अघि बढाउन राष्ट्रिय योजना आयोगलाई प्राधिकरणले बुझाएको प्रतिवेदनमा प्रत्येक स्थानीय तहमा उपलब्ध हुने ऊर्जाको स्रोत, त्यसको क्षमता, ग्रिड कनेक्सन हुने क्षेत्र र नहुने क्षेत्रमा कसरी गर्ने स्पष्ट खाका र लागतको व्यवस्थापन लगायतका बारे उल्लेख छ। तर यो अहिलेसम्म पनि लागू भएको पाइँदैन। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले जनताको मन जित्न जनप्रतिनिधिले के गर्नु पर्ला भनेर काठमाडौँवासीलाई सोधेका छौं। अब जनप्रतिनिधिले चाहिँ चुनावको बेलामा गरेको कुराहरू चाहिँ नि पुरा गर्यो भने चाहिँ जनताको मन सजिलै जित्न सकिन्छ होला। जनताको मन जित्नको लागि विकास कार्य गर्नु पर्यो। उनीहरूको व्यक्तिगत काममा पनि कुनै बाधा अडचन केही छ भने त्यसमा सहयोग गर्नु पर्यो। यो त भयो सामान्य कुरा।
तर अहिलेको परिस्थितिले चाहिँ जो के प्रभाव पारेको छ भने त्यस्तरी हुँदैन। विकास कार्य गरेर भोट पाइँदैन, राम्रो काम गरेर भोट पाइँदैन। भोट के गरी पाइन्छ भने मासु रसी खुवाउनुहोस्, पैसा कमी तिर्नुहोस्, त्यसपछि मात्रै भोट पाउने हो। ठिकै छ, विकासको काम गऱ्यो भने ल ठिकै छ, गर्न त गऱ्यो, त्यसले त ठिकै छ, गर्न त गऱ्यो, अलि राम्रोसँग गरेन। रोडै बनाएको छ भने यो त बाङ्गो रोड बनायो, राम्रो खालको रोड बनाएन भनेर त्यसरी भन्छ। अब मन नै जित्न चाहिँ मन जितेकै हो, त्यो चाहिँ मान्नुपर्छ, तर भोटिङ दिने बेलामा त्यसरी त हुँदैन। प्रत्येक जनताको घर दैलोमा उहाँहरू पुग्नुपर्ने हुन्छ र उहाँहरूले चाहिँ आफूले पहिला गरेका जति पनि गल्ती कमजोरीहरू छन् त्यसलाई चाहिँ सच्याएर अघि बढ्नु पर्ला जस्तो लाग्छ मलाई। किनभने मान्छेहरू राजनीतिबाट न्यू जेनेरेसन दिक्क भइसकेका छन् र जनताले राजनीतिप्रति विश्वास गर्ने कुनै वातावरणै सिर्जना गर्न सकेका छैनन् जनप्रतिनिधिहरूले र उहाँहरू जनताको मनदेखि धेरै टाढा हुनुहुन्छ। त्यसकारण उहाँहरूले आफ्नो आउँदो चुनावमा जनताको मनमा यदि छिर्नु छ भने उहाँले चाहिँ प्रत्येक जनताको मनमा छिर्नु जरुरी छ र घर घरमा छिर्नु जरुरी छ जस्तो लाग्छ मलाई। विकास निर्माणका कामहरूलाई व्यवस्थित दीर्घकालीन र जनताका स्थानीय समस्याहरू के छन् त्यो पहिचान गर्ने, त्यसपछि ती समस्याहरूलाई तत्काल समाधान गर्ने उपायहरू अपनाउनुपर्छ। जुन मन जित्ने जुन कुरा छ नि प्रतिनिधिहरूको, उहाँहरूले पनि जस अब जनताको सपोर्ट पाएपछि उहाँहरू पनि आफै पनि अलिकति सचेत भएर अगाडि बढ्न सक्नुहुन्छ कि भन्ने चाहिँ मलाई लागेको छ। जब हिजो निर्वाचनमा जनप्रतिनिधिहरूले जनतालाई भोटको लागि विभिन्न सपनाहरू बाँडे, जनताका समस्या आधारभूत समस्याहरू समाधान गर्छौँ भने, तर ती झुटा सपनाहरू यो बाँकी अवधिमा पुरा गर्न सक्यो भने केही हदसम्म जनताहरूको मन जित्न सक्छन्। नत्र भने हिजोको त्यो सपनाहरू खोइ भनेर भोलि प्रश्न गर्छन् जनताले। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कानुन निर्माणमा कीर्तिपुर नगरपालिकालाई सफलता, 77वटा कानुन बनाएर कार्य सम्पादन गरिँदै कानुनी शासन कायम भएको दावी। दुई 282 स्थानीय तहमा अझै पुगेन विद्युत, 471 स्थानीय तह भने झिलिमिली। कर्णालीमा विद्युत पुर्याउँदा आर्थिक भार बढ्ने। जुम्लाको तिला गाउँपालिकाका 30 गाउँ छाउगोठ मुक्त, लुम्सेरा र थापा गाउँ पनि चाँडै हुने। छाउगोठमा बसेको पाइए सेवा सुविधाबाट वञ्चित गरिने। र बैतडीमा सवारी दुर्घटना हुने क्रम बढ्यो, सरकारवाला निकायले ध्यान नदिएकोमा गुनासो। दुर्घटना न्यूनीकरणमा स्थानीय सरकारले पहल गर्नुपर्ने नागरिकको सुझाव। नेपालको कर्णाली तथा सुदूरपश्चिम प्रदेशमा महिनावारी हुनुलाई छाउ हुनु परसर्नु भनिन्छ भने महिनावारी भएकी महिलालाई छाउपडी भनिन्छ। छाउपडीलाई घरदेखि टाढा अलग्गै बसोबास गराइन्छ। छाउपडी बस्ने ठाउँलाई छाउगोठ। प्राय छाउगोठ गोठ भन्दा पनि जीर्ण, साँगुरो, अँध्यारो, ओसिलो र असुरक्षित हुन्छ, किनकि यो अस्थायी प्रकृतिको र घरबाट टाढा हुन्छ। त्यसैले त छाउ बार्न गएका धेरैको मृत्युवरण हुने गर्दछ। यो नियतिलाई रोक्न भन्दै सरकारले छाउगोठ भत्काउने अभियान नै चलायो। तर त्यसो गर्दा पनि छाउ बार्ने चलन नरोकिएपछि अहिले स्थानीय सरकारले भने स्थानीय सरकार र विभिन्न सङ्घ संस्थाबाट प्रदान गरिने सबै किसिमका सार्वजनिक सेवा सुविधाबाट वञ्चित गराउने अभियान चलाएको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको रिपोर्ट। कर्णाली र सुदूरपश्चिम प्रदेशका जिल्लामा छाउपडी प्रथा डरलाग्दो बनिरहेको छ। छाउ गोठमा गएर बस्नुपर्ने बाध्यता अन्त्य हुने अझै अवस्था छैन। त्यसैले त छाउपडी महिलाहरू सर्पदंशबाट अकालमा ज्यान गुमाइरहेका छन्, दीर्घरोगी बनिरहेका छन्, छाउगोठभित्र निसासिएर गला घोटेर प्राण पखेरु त्यागिरहेका छन्, बलात्कृत भइरहेका छन्। त्यसैलाई न्यूनीकरण गर्न स्थानीय सरकारले अहिले विभिन्न अभियान चलाएका छन्। जुम्लाको यो तिला गाउँपालिकामा 32 गाउँ छन्, तीमध्ये 30वटा गाउँ छाउगोठ मुक्त घोषणा भइसकेका छन्। छाउपडी प्रथा महिलाको वृद्धि विकासको बाधक हो। महिला सशक्तिकरण, लैंगिक समानता र विभेद अन्त्यका लागि छाउगोठ मुक्त अभियान कोसेढुङ्गा साबित हुने आशा गरिएको छ।
तिलाका 32 गाउँका करिब 956 घरधुरीका 3512 जना महिला छाउ भएको समयमा घरमै बस्ने गरेको पाइएको छ। सर्वोदय नेपाल जुम्लाका कार्यकारी निर्देशक कमलराज खत्रीका अनुसार 2282 जना पुरुषले छुई भएको समयमा घरमै बसाल्ने सहमति गरेका छन्, जसले गर्दा यो छाउपडी प्रथा उन्मूलन हुनेमा आशा पलाएको खत्रीको भनाइ छ। कार्यक्रम यसमा यहाँ सम्पूर्णको साथ नभएको भए आज यो सम्भव हुँदैन थियो। विशेष गरी यहाँ यो अभियानमा लाग्नुहुने हाम्रा अभियानकर्ताहरू हुनुहुन्छ, जस्तो कि महिला स्वयंसेविका हुनुहुन्छ, लैङ्गिक सहजकर्ता हुनुहुन्छ र आम दिदीबहिनीहरू हुनुहुन्छ। यहाँ तपाईँहरूको यो जुन एउटा चासो चिन्तन र यहाँले गरेको जोस जाँगर देखाएको एउटा चाहिँ भावप्रति चाहिँ हामी एकदमै यहाँहरूलाई सम्मान गर्दै र यहाँले जुन यो एउटा सफल देखाउनु भएको छ, हुनुभएको छ, यसको सिको यहाँ जुम्ला जिल्लाका अन्य गाउँपालिकाका दिदीबहिनीहरूले पनि सिक्नेछन्, बुझ्नेछन् र तपाईँहरू जस्तै एउटा अन्याय र विभेदमा परेका महिलाहरू चाहिँ माथि उस्कनका लागि अथवा विभेद रहित हुनका लागि पनि ठुलो सहयोग पुग्नेछ। लुप्सेरा र थापा गाउँ भने छाउगोठ मुक्त घोषणा हुन बाँकी छन्। त्यसपछि तिला गाउँपालिकालाई जिल्लाकै पहिलो छाउगोठ मुक्त घोषणा गरिनेछ। यस अघि पनि जुम्लामा छाउगोठ मुक्तको अभियान सञ्चालन भएको थियो। ग्रामीण महिलामा जागरण फैलिएपछि छाउ प्रथा विरुद्ध महिला नै सशक्त भएर जुटेका छन्। गोठमा गाई बस्तु सुत्ने गोठमा हामी बाहिर सरेर गाई बस्तु सुत्ने गोठमा सुत्छौँ र त्यो सुत्नको कारण के हो भने हामीलाई हाम्रो स्वास्थ्यको हानिकार हुनको कारणले सुत्दा रहेछौँ भनेर सबैले बुझ्नुपर्ने हुनेछ र हामी त्यस्तो आजबाट हामीले सबैले छाउपडी मुक्त घोषणा भइसकेपछि सबैले नसुतेर आफ्नो कोठामा सबै दिदीबहिनीहरू कोही सुत्नुहुन्छ भने गोठमा सबैले घरमा सुतिदिनु हुनेछ र यस छाउपडी मुक्त घोषणा भइसकेपछि कोही दिदीबहिनीहरूले बाहिर नसुतिदिनु होला, कोही काहीँ सुत्ने भएपछि। अभियानले महिनावारी हुँदा गोठमा होइन घरको सुरक्षित कोठामा बस्न धेरैले सहयोग गरेको छ। अभियानले स्थानीय महिला आफ्नो स्वास्थ्य सुरक्षाका लागि छाउगोठ छोडेर घरको सुरक्षित कोठामा बस्न राजी भएका छन्। महिनावारी भएको अवस्थामा घरभित्रै बसेपछि पालिका नै छाउगोठ मुक्त घोषणा हुने अन्तिम चरणमा पुगेको हो। म सम्पूर्ण यहाँ सहभागी हुने आमा बुवा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु, हजुरहरूले 10औं पटक हामी गोठा बहिनी छैनौँ, घर बस्नेछौँ भने तपाईँहरूले 10औं पटक हात उठाइसकेपछि बल्ल अहिले हामीले गाउँपालिका र वडाले यो छुइगोठ मुक्त कार्यक्रम समापन आज गर्नेतिर गइराखेका छौँ। छाउगोठ मुक्त घोषणा गर्दा पनि कुनै महिला छाउगोठमा बसेको अवस्थामा स्थानीय सरकार र विभिन्न सामाजिक सङ्घ संस्थाबाट प्रदान गरिने सबै किसिमका सार्वजनिक सेवा सुविधाबाट वञ्चित गरिने गाउँपालिकाले चेतावनी दिएको छ। हाम्रो अभियान छ गोठबाट, किनकि महिलाहरू गोठमा बस्दा बलात्कृत हुन्छन्, गोठमा कीटाणुहरू हुन्छन्, गोठमा बस्दा कतिपय महिलाहरूको पाठेघर क्यान्सर भएको छ, गोठमै बस्दा हाम्रा बालबालिकाहरू आँखा र कानमा छालो बस्दा हाम्रा दृष्टिविहीन भएका छन्, हामी कान हुँदाहुँदै हामी बहिरा भएका छौँ। त्यसले गर्दाखेरि हाम्रो अभियान के मात्रै छ भने बिस्तारै हामी गोठबाट घर ल्याउने हाम्रो अभियान हो। घर ल्याउने क्रममा तपाईँ सबै सहमति भइदिनु भएको छ, तपाईँहरू सबै सक्रिय हुनुभएको छ। त्यस कारणले गर्दा आजका दिनबाट जुम्लाकोट गाउँ वडा नम्बर 8 पुरुष पहिल्यै भइसकेको छ। जुम्लाकोट गाउँका आदरणीय दिदीबहिनीहरू र पुरुषहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने कुरा हामीले आजबाट घोषणा गरेका छौँ। महिलाको रजस्वला वा सुत्केरी अवस्थामा छाउगोठमा राख्न कुनै किसिमको भेदभाव, छुवाछुत, मानवीय व्यवहारको कसुर गर्ने व्यक्तिलाई 3 महिनासम्म कैद वा 3000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने कानुनी व्यवस्था छ। त्यसैले सबै मिलेर यसको उन्मूलन गर्न आवश्यक छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। कर्णाली प्रदेशको जुम्ला जिल्लामा पर्ने तिला गाउँपालिका भौगोलिक हिसाबले विकट छ।
समृद्ध तिला गाउँपालिकाका लागि विभिन्न कठिनाई भोग्नु परिरहेको स्वयं यहाँका जनप्रतिनिधिले आवाज उठाउँदै आएका छन्। आजको पालिका टकमा हामी सोही गाउँपालिकाकी उपाध्यक्ष विष्णुमाया बुढासँग कुराकानी गर्दैछौँ। उपाध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार हजुर, हामी सुरुवात गरौँ। संविधानले स्थानीय तहमा प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला हुनुपर्ने व्यवस्था गरेका कारण देशभर महिलाले जनप्रतिनिधि हुने मौका पाउनु भएको छ। 4 वर्ष जनप्रतिनिधि हुँदाको अनुभव चाहिँ कस्तो रह्यो यहाँको? अब अनुभूति त एउटा कुरा, अब यो कानुनी व्यवस्थामा गाउँपालिकामा महिला वा पुरुष मध्ये एकजना अनिवार्य रूपमा अध्यक्ष उपाध्यक्ष गरेको अवस्थामा अब म उपाध्यक्षको हैसियतले र म उपाध्यक्षको नेतृत्व गरिरहेको छु मेरो पालिकामा, तिला गाउँपालिका जुम्लामा। अब 4 वर्षको अनुभव त मैले बारम्बार भन्दै आएको छु। हामी असाध्यै एक किसिमले असाध्यै भाग्यमानी हामी प्रतिनिधि हौँ। जब कि लामो समयपछि स्थानीय तहको चुनाव भयो, त्यो चुनावमा हामी विजयी भएर जनताको माझमा आफ्नो काम गर्ने कार्यशैली र जनताका के गर्नुपर्ने र जनताको अवस्था के हो, ठाउँको अवस्था के हो भन्ने कुरा बुझ्न पायौँ। हामी असाध्यै भाग्यमान ठानेको छु मैले। सँगसँगै हामी अभागी पनि छौँ। धेरै वर्षपछि चुनाव भएको, ट्रेन बसाल्नु पर्ने विधि नीति नियम नीतिका कुरा छन् र सबै हिसाबमा विकासको बाटो अगाडि बढाउनु पर्ने र जस्तो कि तिला गाउँपालिका असाध्यै भौगोलिक विकटताले गुर्जिएको छ र हामीसँग भौगोलिक विकटताको पछौटेपन छ। त्यो पछौटेपनमा हामी जुझ्नको लागि र हामी ब्याटल फिल्डमा काम गर्दाखेरि असाध्यै कठिनाई र एकातर्फ जति काम राम्रा काम गरे पनि विकासको काम नदेखिने, हामीसँग बाटाघाटाका त्यस्तै समस्या छन्। अब सञ्चारमा हामी पछाडि छौँ, शिक्षामा हामी पछाडि छौँ, त्यसपछि आएर यो खानेपानीका कुरा भए, स्वास्थ्यका कुरा भए, सशक्तिकरणका कुरामा हामी पछाडि परेका छौँ। यो सँगसँगै सबै काम समेट्दाखेरि चाहिँ अलिकति काम नभएको अनुभूति हामीलाई भएको छ। यहाँहरू निर्वाचित भएर आइसकेपछि चाहिँ कति बाटो बनाउनु भयो यहाँहरूले उपाध्यक्षज्यू? अब हामीले त हाम्रा अब सबै ठाउँ पुर्याएका छौँ। हामीले अहिले पुर्याउनु पर्ने ट्र्याक ओपनिङ खोल्नु पर्ने भनेको वडा नम्बर 9 को खोपरी भन्ने गाउँ छ होइन, 2टा गाउँ छन् त्यहाँ। त्यसपछि आएर ट्र्याक ओपनिङ गर्नुपर्ने आदि भएको वडा नम्बर 6 को रिटी छ। ती 3टा गाउँलाई चाहिँ हामी अहिले यो वर्ष नै पुर्याउँछौँ। यहाँहरूकोमा यातायातको सुविधा चाहिँ छ? अब यातायात भन्नाले अब वडा नम्बर 5 मा छ, 4 मा छ, अब 2, 3 हाइवेमा पर्छ होइन, र 7, 8, 6 र 9 चाहिँ अहिले एउटा ठ्याक्कै यहाँ तिला नदी छ। त्यो तिला नदीमा अहिले भर्खर टेन्डर भएको छ पुलको। त्यो पुल लागेपछि सहजै रूपमा अब गाडीहरू जान्छन् भने अहिले चाहिँ अब बाइकहरू गइरहेका छन्। जस्तो कि स्वास्थ्यको क्षेत्रमा र शिक्षाको क्षेत्रमा अलिकति सुनाइदिनुहोस् न हामीलाई। सबैभन्दा गन्जागोल र विकास गर्नुपर्ने भनेको स्वास्थ्यमा र शिक्षामा हो। अब शिक्षामा त अब त्यति ठुलो परिवर्तन चाहिँ भएको छैन। शिक्षा ऐन नै नबनेको हुँदाखेरि, शिक्षा ऐनले स्थानीय तहलाई त्यो मुठीभित्र पारिदिएको हुँदाखेरि र हामी शिक्षा क्षेत्रमा विकास गर्छौँ भन्दै पनि कानुनी हिसाबले हामीलाई एकदम कड्याउ राखिदिएको छ र हामीले त्यहाँ दरबन्दीको असाध्यै खाँचो छ। विद्यालयमा हामीले भवन चाहिँ बनायौँ, घेरबार त हाल्यौँ, फिल्ड त बनायौँ, तर फिल्डले हामीलाई काम गर्दैन, घेरबारले हामीलाई काम गर्दैन। जो कि विद्यालयको भविष्यको कुरा, विद्यार्थीको लागि त टिचरको दरबन्दी कुरा हो। दरबन्दी एकदमै छैन र दरबन्दी मिलन गर्दाखेरि हामीले अस्थायी टिचर राख्दाखेरि चाहिँ हामीलाई बेरोजगार पनि राखिदियो। यसले गर्दाखेरि अब शिक्षामा थुप्रै काम त गरेका छौँ, तर विद्यालयमा विद्यार्थी पढाउनको लागि टिचरको आवश्यकता पर्छ। टिचरको पनि यहाँ पर्याप्त मात्रामा छैन र हामीले गर्न सक्ने काम चाहिँ गरेका छौँ। जस्तो उपाध्यक्षज्यू, सँगसँगै म कृषिमा पनि आउन चाहे। कृषि क्षेत्रमा चाहिँ के गर्नु भएको छ यहाँहरूले? के छ यहाँहरूको प्रगति? अब कृषि क्षेत्रमा यो झन् असाध्यै महत्त्वपूर्ण विषय हो। यसो हेर्दाखेरि सबै महत्त्वपूर्ण कुराहरू छन् होइन। कृषि नभएसम्म त हामी बाँच्न सक्दैनौँ जहाँसम्म। अब हामी कहाँ भनेको अब कृषिमा अब हामीले पहिलो वर्षमा हामीले अन्यल भयौँ, सेकेन्ड वर्षमा हामीले कृषिमा लगानी बढी गरेका छौँ। कृषिमा जस्तै यहाँ फापर खेती हुन्छ, आलु हुन्छ, सिमी हुन्छ, त्यसपछि आएर नर्सरीतर्फ
हामीले कृषकहरूलाई समूह बनाएर अब सबैले पाउनु भएको छ भन्दैन, तैपनि क्षेत्र भेग बेल्ट छुट्याएर हामीले समूहद्वारा उनीहरूको आय आर्जन वृद्धिको लागि भनेर हामीले के गर्यौँ त भन्नुहुन्छ भने निर्व्याजी पालिकाबाट 5 वर्षको लागि निर्व्याजी हामीले ऋण व्यवस्थापन गर्यौँ। उनीहरूको यो किनकि 10 लाख रुपियाँ कतैबाट उनीहरूले ब्याज ल्याउनु भयो भने 2% ल्याउनुहुन्छ, उहाँहरू आम्दानी भन्दा पनि ब्याजमै जान्छ। उनीहरूले गर्ने किसानहरूलाई गर्ने आम्दानी गर्ने समुदायहरूलाई समूह मार्फत समूह डाटा एउटा आधिकारिक संस्था हो, सङ्घ संस्था हुँदाखेरि उहाँसँग हामीले चाहिँ त्यो लगानी गऱ्यौँ र अन्य सङ्घ संस्थाहरूसँग पनि कृषि तर्फबाट जानुपर्छ भन्ने तरिकाले हामीले कृषिमा पनि लगानी गरेका छौँ। जस्तो कि जनप्रतिनिधिका रूपमा महिलाको संख्या बढे पनि अधिकार प्रयोग गर्ने सवालमा चाहिँ अहिले पनि पुरुष जनप्रतिनिधिकै हालिमुहाली धेरै ठाउँमा देखिन्छ। तपाईँको अनुभव चाहिँ कस्तो छ यो विषयमा चाहिँ? अब होइन, यस्तो छ, यो जनप्रतिनिधि अब महिला भएकै कारण अब त्यस्तो चाहिँ मलाई अनुभूति भएको छैन। हामी लाग्ने बन्चारा भयौँ भने जहाँ पनि प्रयोग हुन्छौँ होइन। हामी काममा असाध्यै क्रियाशील सक्रियता देखाउन सक्यौँ भने जहाँसम्म महिलालाई काम गर्न गाह्रो छैन। हजुर, अर्को प्रश्नमा जान चाहे उपाध्यक्षज्यू, छाउगोठ जस्तो अन्धविश्वास हटाउन तिलाले गरेको प्रयास कहाँ पुग्यो? छाउगोठलाई चाहिँ पूर्ण रूपमा हटाउन के कस्ता प्रयास जरुरी छन् जस्तो लाग्छ यहाँलाई? अब तिला गाउँपालिकाले यो असाध्यै महत्त्वपूर्ण एजेन्डा लिएको छ र हामीले के भन्यौँ भने खालि विकास निर्माणको नाममा खालि बाटा मात्रै खनेर हुँदैन, भवन लगाएर मात्रै हुँदैन। अहिले त जनसङ्ख्याका आधारमा हेर्नुहुन्छ भने जिल्लामा कोही ओडामा त पुरुषभन्दा महिलाको जनसङ्ख्या बढी छ, गाउँपालिकाभरि बराबरी रूपमा महिला पुरुष सङ्ख्या छ। अब विकासको मेरुदण्ड भने पनि महिला सशक्तिकरण हो। जहाँसम्म महिलालाई हामीले बुझाउन सकेनौँ र महिला विकासप्रति हामी पछाडि पढ्यौँ भने हाम्रो विकासमा शून्यता हुन्छ। त्यस कारणले गर्दा विकासमा एक स्टेप जानको लागि पनि यो थ्रीगोठ मुक्त घोषणा, थ्रीगोठ मुक्त नै हो। फेरि हाम्रो बुझाइ के हुनसक्छ भने अरू गाउँपालिकाको र अन्य विज्ञहरूको यो छाउ प्रथामै अन्त्य गर्ने चलन हो कि होइन भन्ने कुरा उहाँहरूले हामीलाई जिज्ञासा राख्नु भएको छ। तर यो छाउ प्रथा हामीले अन्त्य गर्न खोजेका होइनौँ। गोठबाट मात्रै घर कसरी ल्याउने हो त? उनीहरूलाई बुझाएर मन मुटुमा पसेर धामी लाग्छन् भन्ने चलन छ यहाँ। धामीलाई पनि हामीले बुझाएर, डाङ्गीलाई हामीले बुझाएर, हाम्रो पुरानो पुस्तालाई हामीले बुझाएर उनीहरूलाई गोठबाट मात्रै घर, किनकि उनीहरू क्यान्सर पीडितबाट बचुन्, उनी बलात्कृतबाट बचुन् र उनीहरू चाहिँ अकालमा ज्यान नजाओस् भन्ने हेतुले अहिले हाम्रो अभियानको सुरुवाती गोठबाट सुरक्षित ठाउँमा घरमा ल्याएर बसाल्ने भन्ने हाम्रो अभियान रहेको छ। कतिसम्म चाहिँ सफल हुनुभयो यहाँहरू? अब सफल त हामीसँग सर्वोदय नेपाल भन्ने संस्था छ र उसँग हामीले उसको प्राविधिक सहयोग र हाम्रो आर्थिक सहयोग दुईटैको बराबरी आर्थिक सहयोग छ र हामीले योभन्दा पहिला लैङ्गिक सहजकर्ता राख्यौँ प्रत्येक वडामा। उनी सहजकर्ताहरू एकदम सरल र नरम तरिकाले गाउँ गाउँमा पस्नुभयो, घर घरमा पस्नुभयो, उनीहरूले डाटा ल्याउनु भयो। जस्तै 80 घर दूरी छ भने त्यो गाउँमा कतिजना बाहिर गोठमा बस्नुहुन्छ त, अथवा त्यो गाउँका महिलाहरू कति महिलाहरू 3 दिनको पानी खानुहुन्छ, 4 दिनको पानी खानुहुन्छ, अथवा कति महिलाहरू घरमै बस्नुहुन्छ भन्ने एकिन डाटा आइसकेपछि हामी कार्यपालिकामा बैठक समीक्षा गयौँ। अब यो सम्भव छ कि भन्ने हेतुले अनि म आफै 9वटा वडा 21वटा गाउँ 34 डाँडामा आफै पुगेँ। आफै पुग्दाखेरि उनीहरूलाई हात ठाडा गरेर उठाए कि जस्तै तपाईँहरूलाई हामीले करको लगाएका होइनौँ, तपाईँहरूले कर होइन, तपाईँहरू शैक्षिक रहरले भन्नुहोस् तपाईँको इच्छा शक्ति के छ भन्दाखेरि हाम्रै लागि यो कुकृति हो, छुई भनेको छुई गोठा बस्नु भनेको कुकृति हो, विकृति हो, विसङ्गति हो र हामी यसलाई अन्त्य गर्छौँ भनेर आम महिलाले हात उठाएर एक खालको प्रतिबद्धता जाहेर गरेर हामी चाहिँ फेरि पालिकामा फर्क्यौँ। अरू फेरि पनि म थोरै कृषिमा आउन चाहेँ। जस्तो कि यो जुम्लामा त एक अति प्रख्यात छ मार्सी धान, स्याउ, ओखर, फापर जस्ता कृषि उत्पादनलाई बढाउन चाहिँ पालिकाले के कस्तो योजना अघि बढाएको छ एकचोटि भनिदिनुहोस्। कृषि क्षेत्र धान अब हाम्रो केही बेल्टामा धान फल्दैन,
जस्तै 6 नम्बर वडामा हाम्रो धान फल्दैन, अनि त्यसपछि आएर 9मा हाम्रो धान फल्दैन, अनि फल्ने ठाउँमा पनि अलिअलि जस्तै 7मा थोरै फल्छ, त्यसपछि आएर 8मा थोरै फल्छ र धान फल्ने भनेकै हाम्रो 3 नम्बर र 4 र 5मा हो होइन। 2मा पनि फल्छ, अलिअलि 1मा पनि फल्छ। त्यहाँनिर माथि धानलाई जोगाउन माथि प्रपेर कसरी गर्ने भन्ने विषयमा हामीले चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ र धान पक्र क्षेत्र पनि हामीले कृषिमा लगानी गरेका छौँ। जस्तो कि यहाँहरूले उत्पादनको दायरा त बढाउनुहुन्छ, बजारीकरणमा चाहिँ यहाँहरूले सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न? अब बजारीकरणमा धेरै समस्या छ हाम्रो। अब किनकि एउटा त पुल लागेको छैन, गाडी पुगेको छैन, उत्पादन भएको चिज पनि अब गाउँमै छन्किने अवस्था रहेको छ। किसानलाई हामीले के भनेका छौँ भने असाध्यै हाम्रो गुणस्तर माल जस्तै फापर फलायो भने ग्रेडिङ सहितको फापर तपाईँ जम्मा गर्नु, त्यो बिकाउने दिनमा हाम्रो भनेका छौँ कि हामीले। अर्को प्रश्नमा जाउँ। महिला बालबालिका तथा लक्षित वर्गका लागि चाहिँ तिला गाउँपालिकाले के कस्ता कार्यक्रम सञ्चालन गरिरहेको छ उपाध्यक्षज्यू? अब कार्यक्रम त अब म फेरि महिला नै आफै भएको हुँदाखेरि कार्यक्रम अब सबै क्षेत्रमा त गरेका छौँ। फेरि म महिला नै भएको हुँदाखेरि अब धेरै हाम्रा काम त अब भन्न मिल्दैन। मैले आफै मेरो कार्यक्रमको मेरो पालिकाको प्रशंसा गर्नु त मिल्दैन। प्रशंसा कसले गर्नुहुन्छ भन्ने र हामी एउटा मूल्याङ्कन गर्ने ठाउँमा छौँ होइन, र हाम्रो मूल्याङ्कन अरूले गर्ने हुन्। र यसमा अब बालबालिकाहरू कस्तो ठाउँमा हुनुहुन्छ र बालबालिकाले पाउनुपर्ने पोषण भत्ता पाउनुभयो कि भएन, बालबालिकाको अधिकार के हो भनेर गर्भवती आमासँग उपाध्यक्ष कार्यक्रम पनि छ। यो कार्यक्रम 3 वर्ष भयो हामीले चलाएको। पालिकाले नै निर्णय गरेर पोषण खानातर्फ जस्तै अब 32 घण्टाका कुरा छन्, नियमित चेकजालका कुरा छन्। महिला गर्भवती आमा त चेक गर्नै जान मान्नुहुन्न है। अब त्यो सचेतनाका कुरा छन् होइन। र अब किशोरीहरूको अवस्था के छ त भन्ने कुरा पनि छ। ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कुराहरू छन्। र यो लैङ्गिक सहजकर्ताद्वारा गाउँ गाउँमा यो लैङ्गिक हिंसा सम्बन्धीको कुरा पनि छ। फेरि आजै पनि यो लैङ्गिक हिंसाको दोस्रो दिन अभियानको उद्घाटन कार्यक्रम पनि छ होइन। त्यो यता खालका कार्यक्रम चाहिँ भएका छन्। जस्तो अन्तिममा छौँ हामी, अब कार्यकालको अन्तिम वर्षमा हुनुहुन्छ उपाध्यक्षज्यू, पालिकाले प्राथमिकता दिएका योजनाहरू चाहिँ के छन्? अब प्राथमिकता दिएको अब भन्नाले अहिले चाहिँ हामीले अब अलिकति सञ्चारतिर पनि छ होइन। सञ्चार आदि ठाउँमा हाम्रो लाग्दैन। त्यसपछि आएर प्राथमिकता भनेको रोड नपुगेको ठाउँमा कसरी रोड पुर्याउने। अब खानेपानीको सम्भावना हामीसँग मुहान छैन हेर्नुहोस् है। हामीले अब सङ्घीय सरकारसँग साझेदारी गरेर खानेपानीका मुहानहरू खानेपानी कसरी ल्याउने भन्ने विषयमा र अब यो हाम्रो अभियान एउटा हिलोमुक्त गाउँ पनि छ। जस्तै गाउँमा प्रायः जस्तो हाम्रा गाउँहरू चाहिँ असाध्यै फोहोर हुन्छन् होइन। यहाँ मानौँ अब आरसिसी बाटाहरू टक्कै घरबाट आउन बित्तिकै सफा सुन्दर बाटोमा हामी हिँड्न चाह्यौँ भने भनेर हामीले यो पटक एकदम सबै हिलाका गाउँ हिला तिला गाउँपालिकाका सारा गाउँमा हिलोमुक्त पनि हामी जोड गरेका छौँ। हजुर, हस् त उपाध्यक्षज्यू, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कानून निर्माणमा कीर्तिपुर नगरपालिकालाई सफलता। 77वटा कानून बनाएर कार्य सम्पादन गरिँदै कानूनी शासन कायम भएको दावी। दुई 282 स्थानीय तहमा अझै पुगेन विद्युत। 471 स्थानीय तह भने झिलिमिली। कर्णालीमा विद्युत पुर्याउँदा आर्थिक भार बढ्ने। जुम्लाको तिला गाउँपालिकाका 30 गाउँ छाउगोठ मुक्त। लुम्सेरा र थापा गाउँ पनि चाँडै हुने। छाउगोठमा बसेको पाइए सेवा सुविधाबाट वञ्चित गरिने। र बैतडीमा सवारी दुर्घटना हुने क्रम बढ्यो। सरकारवाला निकायले ध्यान नदिएकोमा गुनासो। दुर्घटना न्यूनीकरणमा स्थानीय सरकारले पहल गर्नुपर्ने नागरिकको सुझाव।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। पाँच थरको कुम्माएक गाउँपालिकामा मालपोत कार्यालयद्वारा घुम्ती शिविर सञ्चालन। 11 मङ्सिरसम्म शिविर सञ्चालन हुने। डडेलधुराको परशुराम नगरपालिकाको आयोजनामा वडा नम्बर 12मा महिला स्वास्थ्य स्वयंसेविकाका लागि पोषण सम्बन्धी 2 दिने तालिम सम्पन्न। अब स्वास्थ्य कर्मीले टोल टोलमा सचेतना फैल्याउने। सहरी खानेपानी तथा सरसफाई आयोजना कार्यालय काठमाडौँको सहयोगमा सप्तरीको कञ्चनरूप नगरपालिकामा खानेपानी आयोजना सुरु। अब स्थानीयको घर घरमा खानेपानी पुग्ने। गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण गर्न इलामको माङसेबुङ गाउँपालिकाले 1 जना सुपरिवेक्षक र 4 जना गणक करारमा नियुक्त गर्न विज्ञापन खुलायो। इच्छुकले 15 दिनभित्र दरखास्त बुझाउनु पर्ने। दैलेखको भैरवी गाउँपालिकाले 1 जना गरिब तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति दिएर MBBS पढाउने। प्रवेश परीक्षा उत्तीर्ण गरेकाले 13 मङ्सिरभित्र पालिकामा निवेदन दिनुपर्ने। पर्वतको फलेवास नगरपालिकाले स्थानीयलाई अनुदानमा अटो रिक्सा दिने। अटो रिक्सा किन्न पालिकाले 30% रकम बेहोर्ने। बैतडीको पञ्चेश्वर गाउँपालिकाले धुरा मेलाको अवसरमा दियो 9 र 10 मङ्सिरमा सार्वजनिक बिदा। पालिका र मातहतका कार्यालय बन्द हुने। भोजपुरको रामप्रसाद राई गाउँपालिकाले ज्येष्ठ नागरिकलाई परिचय पत्र जारी गर्ने अधिकार वडा सचिवलाई प्रत्यायोजन गर्यो। अब ज्येष्ठ नागरिकले वडाबाटै सेवा पाउने। नवलपुरको कावासोती नगरपालिकाद्वारा वडामा पुगेर कृषकको खेतबारीको माटो परीक्षण। निशुल्क रूपमा माटो जाँच गर्न पाउँदा कृषक दङ्ग। ललितपुर महानगरपालिकाले कोरोना विरुद्धको कोभिसिल्ड र भेरोसेल खोप शनिबार बाहेक बाँकी सबै दिन लगाउन थाल्यो। जनस्वास्थ्य शाखा छाबा हालमा खोप लगाउने व्यवस्था। घरबाटै सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने नाराका साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु। अभियान अन्तर्गत पालिकाद्वारा विभिन्न कार्यक्रम आयोजना। मकवानपुरको हेटौँडा उपमहानगरपालिकाद्वारा टोल टोलमा पक्की सडक निर्माण गर्ने अभियान। वडा नम्बर 13 को पदम पोखरीमा सब ढलानको शिलान्यास। काभ्रेको नवबुद्ध नगरपालिकाले विभिन्न वर्गका महिलाका लागि सञ्चालन गरेको 5 दिने विकास तालिम सम्पन्न। महिलाले फालिएका प्लास्टिकबाट विभिन्न उपयोगी सामग्री बनाउन सिके। रौतहटको कटहरिया नगरपालिकाद्वारा कृषकलाई दूध बोक्ने क्यान प्रदान। 40 जना कृषक लाभान्वित। र कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 4 द्वारा कृषकलाई च्याउको बिउ वितरण। मुलुकमा पछिल्लो समय सवारी दुर्घटनामा देखिएको बढोत्तरीले एक प्रकारको त्रासदी नै उत्पन्न गराएको छ। सडक यात्रा गर्नुअघि सकुशल गन्तव्यमा पुग्न पाइन्छ कि पाइन्न भन्ने सवाल हरेक यात्रीको मनमा पैदा हुने र ईश्वर पुकारेर हिँड्नुपर्ने परिस्थितिको सृजनाले सर्वसाधारणदेखि राज्यका सरोकारवाला निकायसम्मलाई छकछकाएको छ। प्रत्येक 4 वर्षमा सडक दुर्घटनाबाट ज्यान गुमाउने तथा अङ्गभङ्ग हुने को संख्या कथित 10 वर्षे जनयुद्ध र महाभूकम्पको भन्दा बढ्ता रहेको तथ्याङ्कले पनि नेपालमा सवारी दुर्घटना कति भयावह बन्न पुगेको रहेछ भन्ने बुझ्न सकिन्छ। बैतडीमा पनि पछिल्लो समय सवारी दुर्घटना बढेको छ। दुर्घटना न्यूनीकरण गर्न सरकारवाला सबै निकाय एक हुनुपर्ने भन्दै अहिले नेतृत्वलाई झकझकाउने काम सुरु भएको छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको रिपोर्ट। गत वर्ष बैतडीमा भएका विभिन्न 13 सवारी साधन दुर्घटनामा 35 जनाले अकालमै ज्यान गुमाए भने 65 जना घाइते तथा अङ्गभङ्ग भए। अहिले पनि दुर्घटनाको क्रम रोकिएको छैन। यस आर्थिक वर्षमा मात्रै 4 महिनाको अवधिमा 6 सवारी साधन दुर्घटना हुँदा 11 जनाको ज्यान गएको छ भने 3 जना घाइते तथा अङ्गभङ्ग भएका छन्। विभिन्न कामले आफ्नो गन्तव्यमा हिँडेका व्यक्ति सडक दुर्घटना हुँदा अकालमै ज्यान गुमाउने गर्दछन्। उनीहरूबाट आश्रित परिवार बिचल्लीमा पर्ने गर्दछन्। यसै साता भएको जीप दुर्घटनामा 6 जनाको ज्यान गयो।
सडक दुर्घटना न्यूनीकरणका लागि कार्यक्रम बनाउन माग गर्दै विश्व हिन्दू युवा संघले प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएको छ। हामीले ज्ञापन पत्र बुझाउनुको मेन उद्देश्य भनेको सडकमा सवारी साधनको चाप बढी भएको हुनाले अब कयौँ अब साथीहरू भाइहरू अब रमाइलो मनोरञ्जन गर्ने क्रममा तिनीहरू अब मदिरा सेवन गरेर सवारी साधन चलाइदिने अहिले उनीहरूले अब सवारी दुर्घटना निम्त्याइदिने मेन उद्देश्य कारण तिनीहरूको त्यस्तो भयो हुनाले अब त्यसलाई न्यूनीकरण गर्नको लागि केही हदसम्म जिल्ला प्रशासनले अब निर्देशन दिएर नेपाल प्रहरीलाई ट्राफिक पोस्टहरूमा चेक पोस्ट राखिदिनु भयो। त्यसैको लागि हामीले प्रेस विज्ञप्ति उहाँलाई बुझाउनु मेन उद्देश्य नै त्यो हो हाम्रो। समस्या त धेरै ठुलो नै भयो। अब यो त्यति ठुलो क्षति भइसकेपछि उसको सहारा नै गुमिसकेपछि त अब घरमा त उसको सहारा केही पनि रहेन। त्यसको लागि त सरकारले त्यसको व्यवस्थापन चाहिँ गर्नुपर्छ र यो सवारीहरूमा चाहिँ विशेष त्यो तिनीहरू अब कस्ता छन् तिनीहरूको विशेष गरेर सर्भिसिङ चाहिँ भएको छ कि छैन यावत कुराहरू सबै कुराहरू ट्राफिकले चाहिँ हेर्नुपर्ने हुन्छ। सडक दुर्घटनाका विभिन्न कारण छन्। दुर्घटनाको मुख्य कारणका रूपमा चालकको कमजोरी मानिन्छ। यसैगरी सडकको गुणस्तर खस्किनु, सवारी साधनको समयमा रिपेयर नहुनु लगायतका कारण छन्। यसका साथै सडकमा परेका खाल्डाखुल्डी र सडक छेउमा अव्यवस्थित राखिएका निर्माण सामग्री समेत दुर्घटनाका कारण बनेका छन्। यसको न्यूनीकरणमा स्थानीय तहले समेत कसरत सुरु गरेको छ। जुन यो अब दनपाभित्रको सडकहरूमा चाहिँ दुर्घटना हुँदाखेरि अब यो खास गरेर हेर्नु घरहरू निर्माण गर्दाखेरि बालुवा गिट्टीहरू चाहिँ अब सडकमा थुपार्ने चलन चाहिँ छ। यसलाई चाहिँ कम गर्नुको लागि दनपाले विगतका दिनहरू पनि उहाँहरूलाई चाहिँ यो हटाउने भनेर धेरैचोटि पत्रहरू ओडार्न पठाएर त्यसरी हटाएको अवस्था पनि हो र हटाउँदै गर्दाखेरि फेरि ल्याएर अब घर बनाउने बेलामा ल्याएर बाटोमा थुपार्ने यो चाहिँ प्रवृत्ति बसिसकेको हुनाले त्यसले गर्दा चाहिँ अब बाटोमा नै त्यो बालुवाहरू गिट्टी भयो भने अब त्यो मोटरसाइकल भयो त्यसै गरेर अब चारपाङ्ग्री गाडीहरू पनि अब त्यसमा दुर्घटना हुन आउँछ र बालबालिकाहरू पनि अब बाटोमा अब घर नजिकै भएको हुनाले छोडिदिने त्यस्तो बेला पनि दुर्घटना हुन्छ र अहिले हेर्ने हो भने दुर्घटना अझै बढिरहेको अवस्था चाहिँ छ। बैतडीमा एकै वर्षमा करिब 1 दर्जन बढी दुर्घटना भएको प्रहरीको तथ्याङ्क छ। बैतडीका सडकमा अहिले ठाउँ ठाउँमा खाल्डो परेका छन्। कतिपय ठाउँमा घुम्ती फराकिलो बनाउने कारणले समेत सडक धुलाम्मे तथा हिलाम्मे बनेका छन्। सडक दुर्घटनामा विभिन्न सरोकारवाला निकायको ध्यान जान सकेको छैन। बेला बेलामा सवारी साधनको चेक जाँच नहुनु, ट्राफिक नियमको पालना गराउन ध्यान नजानु पनि दुर्घटनाका कारण बनेका छन्। यसको व्यवस्थापनमा सम्बन्धित निकायको समेत ध्यान जान सकेको छैन। यो निश्चित अब सम्पूर्ण कुराहरू जिल्ला प्रशासन कार्य प्रमुख जिल्ला अधिकारीले नै जम्मै गरेर त सम्भव हुन्न। तर यो अब आफ्नो क्षेत्रका कामहरू चाहिँ गर्नुपर्छ। जस्तै तपाईँले भनेको चाहिँ सडकको क्षेत्रभित्र चाहिँ गिटी ढुङ्गा बालुवा अथवा अरू भन्ने निर्माण सामग्रीहरू राखेर चाहिँ सडक साउरो हुने त्यसको कारणले पनि दुर्घटना निश्चित रूपमा हुन्छ। यसलाई चाहिँ आफ्नो क्षेत्रको सरसफाइ सडकको चाहिँ आफ्नो राइट वे कति गर्ने भन्ने कि सम्बन्धित सडक अनि त्यसपछि चाहिँ सम्बन्धित गाउँपालिका नगरपालिका यी सबैले आफ्नो क्षेत्रभित्र यसरी काम गरिदिनु पर्ने हुन्छ र यो पनि काम भएन भने फेरि अब हेर्ने समन्वय गर्ने चाहिँ दायित्व हाम्रो जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीको हुन्छ। हामी त्यसलाई पनि मैले अघि भने सबै सरकार पक्षकोलाई छिटै हामी एउटा चाहिँ मिटिङ बोलाएर चाहिँ यो के कारणले चाहिँ दुर्घटना भएको छ र यसलाई कसले के गर्नुपर्छ भन्ने ढङ्गको एउटा छिटै एउटा चाहिँ बैठक गर्छौँ। त्यसले चाहिँ केही न केहीसम्म चाहिँ हल हुन्छ होला जस्तो मलाई लाग्छ। सवारी दुर्घटना सबै ठाउँको समस्या हो, तर सवारी दुर्घटना हुनुमा विभिन्न निकायको लापरवाही मुख्य कारण मान्न सकिन्छ। दुर्घटना भएपछि केही दिन प्रहरीले सवारी जाँचमा ध्यान दिएको पाइन्छ, तर बिस्तारै सरोकारवाला निकाय भुल्ने गर्दछन्। डरलाग्दो सवारी दुर्घटना न्यूनीकरणका लागि यात्रुदेखि सवारी साधन चालक परिचालकदेखि यातायात व्यवसाय र नियमन गर्ने निकाय जिम्मेवार हुन जरुरी छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। कानून निर्माणमा कीर्तिपुर नगरपालिकालाई सफलता। 77वटा कानून बनाएर कार्य सम्पादन गरिँदै कानूनी शासन कायम भएको दावी। (282) स्थानीय तहमा अझै पुगेन विद्युत। 471 स्थानीय तह भने झिलिमिली। कर्णालीमा विद्युत पुर्याउँदा आर्थिक भार बढ्ने। जुम्लाको तिला गाउँपालिकाका 30 गाउँ छाउगोठ मुक्त। लुङसेरा र थापा गाउँ पनि चाँडै हुने।
छाउगोठमा बसेको पाइए सेवा सुविधाबाट वञ्चित गरिने र बैतडीमा सवारी दुर्घटना हुने क्रम बढ्यो। सरकारवाला निकायले ध्यान नदिएकोमा गुनासो। दुर्घटना न्यूनीकरणमा स्थानीय सरकारले पहल गर्नुपर्ने नागरिकको सुझाव। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।